नमस्कार दर्शक मित्र, म अहिले बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 बैरिया गाउँमा रहेको छु र चाहिँ पुस 7 गतेको दिन यो बैरिया गाउँको एउटा सामुदायिक वनमा चाहिँ पुस 7 गतेको दिन यो बैरिया गाउँको एउटा सामुदायिक वनमा चाहिँ 11 वर्षको बालक सुमन चौधरीलाई बाघले आक्रमण गरेर मारेको छ। बर्दिया जिल्लामा यस्तो घटनाहरू थुप्रै पटक बाहिर आइरहन्छन्। हरेक महिना चाहिँ केही न केही कुनै न कुनै तरिकामा चाहिँ बाघले आक्रमण गरेको घटना यहाँनिर सार्वजनिक हुन्छ र हिजो चाहिँ के भएको थियो यथार्थमा भन्ने कुरा चाहिँ त्यसको प्रत्यक्षदर्शी जब बाघले हान्दै थियो त्यही बेलामा त्यहाँ उपस्थित हजुरको नाम राममिलन हजुर हिजो कति बजीतिर भएको थियो त्यो घटना चाहिँ 12 बजेतिर 12 बजेतिर अनि के भएको थियो म गोठालो जाँदै थिएँ तपाईँहरू गोठालो जाँदै हुनुहुन्थ्यो जङ्गलमा होइन जङ्गलमा अनि के भयो त्यो बाघले छुट्यो अनि म पछाडि केटोले चिच्यायो धेरै मतलब त्यो जो बाबु सुमन बाबु थियो तपाईँको पछाडि थियो उनी पछाडि अनि उनी एकदम चिच्याए चिच्याए अनि म यस्तो फर्केँ अनि बाघले यस्तो कागभित्र देखेँ अनि यसरी समाटे मतलब यहाँ घाँटीमा समाट्यो घाँटी समाट्यो अनि लग्यो अनि जस्तो तपाईँबाट कति टाढा थियो त्यो चाहिँ म कति यस्तै 20 मिनट टाढा 20 मिनट टाढा 20 मिनट तपाईँहरू पनि साथमै हुनुहुन्छ अनि त्यतिखेर हजुरहरू सबैजना साथमै हुनुहुन्थ्यो हामी अलि पछाडि थियौँ उहाँ अलि अगाडि हुनुहुन्थ्यो तपाईँहरू भैँसीहरू दर्शक मित्र उहाँहरू भैँसी गोठाला गएको बेलामा चाहिँ त्यो त्यतिखेर त्यो आक्रमण भएको थियो र जो जति व्यक्तिहरू तपाईँले भिडियोमा देखिराख्नु भएको छ उहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ यो घटनाको। विशेष गरी उहाँले चाहिँ मैले बाघलाई नै देखेँ भन्ने कुरा पनि उहाँले बताइराख्नु भएको छ। अनि तपाईँ त्यहाँबाट दगुर्नु भयो त्यो जो बच्चा थियो जो बाघ थियो त्यहाँतिर तपाईँ दगुर्नु भयो अनि के भयो अनि त्यो समातेर लग्यो अनि म फेरि बोलाउन थालेँ कि आइजाऊ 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 भनेर मतलब अरू मान्छेहरूलाई गुहार्नु भयो उहाँले बोलाउन अनि आयो चारजना अनि भित्र पसे अनि भित्र पसे अनि भित्र हेऱ्यो मेरो साथी त्यो लोटेस थियो यसरी मतलब त्यो बच्चा त्यहाँ थियो भनेपछि त्यसपछि के भयो तपाईँको बच्चाको नजिक जानुभयो अब म बोल्छु जस्तै उहाँले हार गुहार गरिसकेपछि म नै पहिलो व्यक्ति हो पुग्ने व्यक्ति है तपाईँहरू मेरो नाम दीपक राज ने हो भने म पढाउँछु नि भनौँ न त्यहीँ घर उस भाइको छोरोको मेरो यही घर होइन अनि उसले बोलाइसकेपछि पहिला त बाघलाई भेडा लान्थ्यो बाख्रा लान्थ्यो अनि कुकुरहरू पनि थुप्रो यहाँ खाली गरिदिएछ भन्ने पहिलेदेखि नै यस्तो कुरा थियो कि यहाँ बाघहरू चितुवाहरू छ यो जङ्गलमा भन्ने कुरा यस्तो सर योभन्दा गएको मकैमा यहीँ यस्तै यस्तैमा कि उति अगाडि त्यहाँ घर छ त्यहीँ प्रत्यक्ष यति दुरीमा मैले चितुवा देखेको चितुवा देखेको त्यो कुकुरलाई हान्यो उहाँको अङ्कलको कुकुर हान्यो अनि त्यो थाकेछ मैले लाइट बाल्दै गएँ आँखा पहिले थाहा मैले बिरालो कुकुर लडेर मैले गएँ अनि तपाईँको यति त दुरीमा छ धेरै टाढो छैन हेर्छु ऊ थाकेर ह्या गरिरहेको छ अब त्यही प्रत्यक्ष नजिकै घर छ मान्छे ए लु बाघै बाघ आऊ त आऊ भन्नु कोही पनि आएन अनि पल्लो घरको मान्छे हाम्रो दाइ अर्को एउटा भतिजी थियो त्यो दुगुर्दै आएँ हेरेँ अँ चितुवै हो अनि उनीहरू फेरि अब लाउन केयर गर भन्दा एकछिनसम्म त्यहाँ हेरियो अनि त्यो केही पनि रियाक्सन गरेन ह्या गरेहा गरेहा अनि त्यो एकैछिनपछि सुट्ट मकैभित्र पस्यो अनि त्यो त्यतिकै हराइगयो है अब यहाँ धेरै नै सताएको त्यस्तो घटना त्यस्तो घटना हिजो चाहिँ एक्ज्याक्टली तपाईँ त्यहाँ तपाईँ हुनुहुन्थ्यो भनेपछि तपाईँले के देख्नु भएको थियो अब हामी त्यतैतिर थियौँ नजिक अलिक टाढो 500 जति मिटर त हामी टाढो थियौँ होइन अब उहाँले भैँसेर लैराख्नुभएको छ अनि उसको पछाडि त्यो बच्चा गइरहेको रहेछ ज्यादा भन्दा नै 30 मिटर जति फरक थियो है सर अनि अब उहाँले पनि थाहा छैन कि मेरो पछाडि कोही आइरहेको छ भन्ने कुरा मतलब उहाँको पछाडि अनि जब ठ्याक्कै अब 2 मिनट अरू भएको भए उहाँ पनि साइड लागिहाल्नुहुन्थ्यो त्यो बच्चा थाहै हुन्थेन अब त्यो जब बाघले झट्ट आक्रमण गर्दाखेरि के भयो भन्दाखेरि उसको आवाज आयो नि त एक किसिमको आवाज आउँदाखेरि उहाँले यस्तै झुन्डै हेर्दाखेरि ठ्याक्कै बाघ देखिहाल्नुभयो कि उसको काखामुनि बाघलाई बच्चालाई त्यो अनि लिएर नजसरी भित्र पसेको उहाँले देखिहाल्नु भयो उहाँको होस् होस् केही पनि छैन है उहाँ आवाज पनि दिन सक्नु भएन हातमा लट्ठी छ लट्ठी पनि हान्न सक्नु भएन अब त्यहाँबाट के गर्नुभयो उहाँ त्यो गुर्दै जानुभयो त्यो जहाँ बच्चालाई लगेछ नि ठाउँ त्यहाँसम्म यसरी घुम्नुभयो चप्पल चप्पल देख्नुभयो र उता गएर अनि हामीलाई हाँक पार्नुभयो पारिसकेपछि हामी पनि उता दुघ्र्यौँ अनि अलिकति दुर्ने बित्तिकै अब चौधरीमा भैया भैया लगि लौरो लगि भने होइन भन्ने गर्दा केटा लाग्यो अनि त्यसपछि त म अरू जोडले दुघ्रेँ कि मेरो चप्पल चप्पल कहाँको मैले त मतलब भएन
आए ठ्याक्कै पुग्ने त्यो एउटा लट्ठी ठ्याक्कै भेजाइलेँ मैले अनि ठ्याक्कै त्यो यहाँबाट लग्यो भने म भित्र पसिहालेँ लगभग 10 मिनट जति भित्र पस्ने बित्तिकै अनि यसरी हेरेको बाबुलाई छोडिसकेको रहेछ बाघले है छोडेर बाबु यस्तो उचाल्नु परेर यत्तिकै थियो उसको चल्ने भनेको स्लिप यहाँबाट अलिकति त्यो फोका हुन्न पानी फोका के त्यति मात्रै अलिअलि चलेको थियो है अरू रियाक्सन केही छैन हात खुट्टा जस्तो छ त्यति अहिले पनि त्यस्तै छ केही छैन बाँकी अनि त्यसलाई मैले उपाय उठाउने व्यक्ति भने त्यो उठाएँ अनि ल्याएर बाटामा राखेँ बाटामा राखेपछि अलिकति ए अलिअलि फुक फुक गरेर थियो अनि हामीले पहिला अनि मैले सञ्चार गरेँ म पुलिसहरूलाई सही नम्बरमा फोन हानेँ फोन हानेपछि हाम्रो यहाँ रामपुर परेर छ धन्यवाद अनि त्यहाँबाट उहाँलाई खबर गर्दाखेरि उहाँले फेर्नुभयो म हामीले लोकेसन भन्नु छैन मैले लोकसब लोकेसन भने अनि गाडीसहित पठाइदिनु भनेको उहाँहरूले हाम्रो गाडी बिग्रेछ हाम्रो आउँदै हुनुहुन्छ भन्नुभयो अनि मैले त्यसो एम्बुलेन्सलाई पठाइदिनु हाम्रोसँग नम्बर छैन अनि उहाँहरूपछि उहाँले जस्ट खबर गर्नुभयो अनि म फेरि त्यहाँबाट फेरि उनको घरको व्यक्तिलाई यहाँ आएको बोलाउन आएको घर कोही पनि रहन्छ अब उसको बाबु पनि मजदुरी गर्ने मान्छे यहाँ घुरपिटा त भनेको सामान्य ऊ चाहिँ सामान्य परिवार सामान्य परिवार एकदम भनौँ न अब उसको आमाले पनि छोडेको अनि बाबु पनि पहिला त अब बाहिर बाहिर कमाउँथ्यो अहिले छोराछोरी धेरै दुःख पायो भनेर घरै आएर यतै भयो भने थोरा मजुरी कम भए पनि यतै गरौँ भनेर मजुरी गरेर आएको थियो अनि गएको घरमा न उसको हजुरआमा न उसको त्यो साइली आन्टी काइली आन्टी एउटा माइली आन्टी अलिक नजान्ने केही नम्बर सम्बर थाहा पनि मान्छे हुनुहुन्छ त्यहाँ गएर मैले भने अनि खै मान्छे त छैनन् कहाँ छन् मजुरीको छन् है मजुरी गर्न गएर छन् अनि फेरि यता त्यो एउटा भाइ थियो त्यो पुलिस पनि भयो अनि भने त्यो रहेछ त्यसलाई लिएर गएँ त्यस्तो नम्बर छ भने फोन हानेको अर्कैमा पऱ्यो फेरि त्यहाँदेखि गयौँ अनि गइसकेपछि त्यो बाबुको अलिकति फिर्ने रहेछ उसले भन्यो बाइक म लिएर आउँछु लैजाउँ भन्यो अनि उहाँ सञ्चार गरेर फेरि फोन आइरहेको थियो बाबुलाई जसरी भए पनि बाइकमा मिल्छ भने बाइकमा पनि लिएर आउनुहोस् भनेर फोन आइरहेको थियो त्यति क्रममा ऊ बाइक लिन आयो अब हामी उसको बाबुलाई पनि फोन भइसकेको छ कताबाट हामीले बर्गरलाई फोन गऱ्यौँ बर्गरले पनि कताबाट फोन गरेर जानकारी भइहाल्छ घोरपिटाबाट तिनीहरू पनि यहाँ आउनु एम्बुलेन्स पनि ठ्याक्कै आइपुग्यो बाइक पुग्नु र एक मिनटपछि एम्बुलेन्स पनि आइपुग्नु अनि त्यसरी एम्बुलेन्समा हालेर अनि लाँदा लाँदै बाटामा अब उसको डेथ भयो तर तपाईँलाई उठाउन्जेलसम्म अलिकति अब त्यस नजिकै भयो त सायद के हुन्छ कि तर अब यहाँ पनि त भन्ने बित्तिकै केही साधन पाइँदैन यस्तो हाम्रो यति मात्रै दुःख होइन कि यहाँ त बाढी पीडितले पनि सताउने जनावरले पनि सताउने यस्तो ठाउँमा बसेछ होइन अब अरूले कसरी यसो निगरानी न भनौँ न कसैको पहुँच नपुगेर हो के हो त्यस्तैमा भनौँ न दुःखैमै छौँ ल धन्यवाद छ हजुरहरूको कुराकानीको लागि तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाप्रति तपाईँको छोराको मृत्यु भयो तपाईँको भनाइ के छ माग के छ माग त अब सक्दो त फर्स्ट माग त त्यही हो हाम्रो मेरो त यस्तो भयो भयो आइन्दा कसैको त्यस्तो नहोस् त्यसमा त्यसको लागि सरकारले हाम्रो नियन्त्रणको लागि के चाहन्छ त गर्न खोज्यो भने अब टारबार गर्न सक्छ कि अब अरू केही गर्न सक्छ तपाईँको कतिवटा छ परिवारमा को हुनुहुन्छ कुन चाहिँ छोरा मेरो छोरा भनेको एउटै थियो एउटा मात्रै छोरा हो एउटा छोरी छ एउटा छोरा एउटा छोरी हजुर धन्यवाद